नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बाढी र पहिरोबाट 40 जना बढीको मृत्यु भएपछि प्रधानमन्त्रीले बोलाए विपद व्यवस्थापन परिषदको बैठक। उद्धार र राहतमा कमी हुन नदिने दाबी। परिषदको यसको बैठक भएको थियो। म्याग्दीमा पहिरोबाट मृत्यु हुनेको सङ्ख्या 20 पुग्यो। हराएका 34 मध्ये 14 जनाको खोजी जारी। सप्तकोशी नदीमा पानीको सतह बढ्दा जोखिम उच्च। 56 ढोका मध्ये 38 वटा ढोका खोलियो। गैंडाकोटमा बाढीले डाइभर्सन बगाएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध। सयौं सवारी साधन र यात्रु बाटोमै अलपत्र। र कोरोना भाइरस पुरै समाप्त पार्न सक्ने नदेखिएको WHO को भनाइ। दोस्रो लहर रोक्न र लकडाउन बढाउन सुझाव। अब खबरको सिलसिला प्रारम्भ गरौँ विपद व्यवस्थापन बैठक सम्बन्धी प्रसङ्गबाट। बाढी र पहिरोबाट 3 दिनमा 43 जनाभन्दा बढीको ज्यान गएपछि प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय विपद व्यवस्थापन परिषदको बैठक राखेका छन्। बाढी पहिरोका कारण मुलुकका 11 जिल्ला प्रभावित भएको र 50 जनाभन्दा बढी बेपत्ता भएपछि त्यसको पूर्व तयारी गर्न भन्दै प्रधानमन्त्रीले परिषदको बैठक राखेका हुन्। बैठकमा विपदको पूर्व तयारी, उद्धार र राहत तथा आगामी कार्ययोजनाबारे छलफल भएको छ। 2-3 दिनमा हामीले जुन देख्यौँ, मनसुनको सुरुवात सँगसँगै हामीले पर्वतमा जुन देख्यौँ, त्यस्ता खालका घटनाहरूले गर्दाखेरि हामीले यसलाई आज रिफ्लेक्ट गरेर हेरौँ हामीले के भइरहेछ, हाम्रो पूर्व तयारीको कार्यक्रमहरू हामीले के गरिरहेका छौँ, त्यो चिजमा हामीले अझै कसरी सुदृढ गर्न सकिन्छ, कसरी जनताहरूको बिचमा हामीले यसको तुरुन्तै राहत पुनर्स्थापना गर्ने चिजहरूलाई यथाशक्य जस्ट इन टाइम कति छिटो पुर्याउन सकिन्छ भनेर हामीहरूले सबै मन्त्रालयहरूको बिचमा, सुरक्षा अङ्गहरूको बिचमा र अन्य सम्बन्धित अरू मन्त्रालयहरूलाई पनि बोलाएर आज सोमालेजीको अध्यक्षतामा 4थो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा यो परिषदको यसको बैठक भएको थियो। प्रधानमन्त्री ओलीले हिजो मात्रै देशवासीका नाममा सम्बोधन गर्दै जोखिमयुक्त बस्ती स्थानान्तरण गरिने र बाढी पहिरो प्रभावितको उद्धारमा कुनै कसर बाँकी नराख्ने बताएका थिए। प्रधानमन्त्रीको अध्यक्षमा हुने परिषदमा सरोकारवाला मन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता, सबै प्रदेशका मुख्यमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव, सुरक्षा निकायका प्रमुख सदस्य हुने गर्दछन्। बाढी पहिरोले देशका विभिन्न भागमा ठूलो धनजनको क्षति पुर्याउन थालेको छ। हिजो एकै दिन 23 जनाको मृत्यु भएको छ। 36 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार 26 जना घाइते भएका छन्। कास्कीको पोखरा महानगरपालिका र जाजरकोटको बारेकोट गाउँपालिकामा 7, म्याग्दीका धौलागिरी र मालिका गाउँपालिकामा अनि लमजुङको बेसी सहर नगरपालिकामा 3 जनाको मृत्यु भएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा 2 र गुल्मीको कालीगण्डकी गाउँपालिकामा 1 जनाले ज्यान गुमाएका छन्। म्याग्दीमा 14 र जाजरकोटमा 5 जना बेपत्ता छन्। कास्कीमा 17, रुकुम पश्चिममा 1, जाजरकोटमा 5, लमजुङमा 3 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। यसअघि बुधबार मध्यरात बाढीले सिन्धुपाल्चोकका 12 नगरपालिका र भोटेकोशी गाउँपालिकामा 2 वटा बजारै तहस नहस पार्दा 3 जनाको ज्यान गएको थियो। 20 जना बेपत्ता भएका थिए। बाढी पहिरोबाट 8 जिल्ला सबैभन्दा बढी प्रभावित भएका छन्। तीमध्ये दोलखामा पहिरो र तनहुँमा बाढी गए पनि मानवीय क्षति भएको छैन। मानिसको ज्यान जाने गरी विभिन्न 12 जिल्लामा बाढी र पहिरोजन्य ठूला विपदका घटना भएका छन्। हिजोसम्म पर्वत, पाल्पा, बझाङ, गुल्मीको इस्मा, सिन्धुपाल्चोक, म्याग्दी, कास्की, जाजरकोट, लमजुङ, रुकुम पश्चिममा गएको पहिरोमा परि 46 जनाको मृत्यु भएको हो। हालसम्म 58 जना बेपत्ता रहेका छन्। म्याग्दीमा पहिरोले पुरिएर बेपत्ता भएका मध्ये थप 11 जनाको शव भेटिएको छ। यो सँगै म्याग्दीमा पहिरोले पुरिएर मृत्यु हुनेको सङ्ख्या 20 पुगेको छ। अन्य 14 जनाको खोजी जारी रहेको म्याग्दीका प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकालले जानकारी दिएका छन्। मराङको रामछेमा पहिरोमा परि घाइते भएका 3 जना
को हेलिकप्टरबाट उद्धार गरी बेनी अस्पतालमा ल्याइएको छ। धौलागिरी गाउँपालिका 6 मराङ्की घाइते गर्भवतीलाई थप उपचारका लागि हेलिकप्टर मार्फत पोखरा मणिपाल अस्पताल पठाइएको छ। मालिका गाउँपालिका 5 देवी स्थान र धौलागिरी गाउँपालिका 7 काफलडाँडामा पहिरोका कारण 93 घर परिवार विस्थापित भएका छन्। देवी स्थानको ताम्ला, गर्जरा, दारिमबोट, घोर्लटे, दी र पारीभित्ताका 53 घरको सामानसहित स्थानीयवासीलाई रुन्मामा सारिएको हो। 30 किलोवाट क्षमताको मगरदाङ लघु जलविद्युत परियोजनाको नहर, बाँध र विद्युत गृह पहिरोले बगाएको छ। गैंडाखोला लघु जलविद्युत परियोजनाको संरचनामा पनि क्षति पुगेको छ। सिन्धुपाल्चोकको जम्बूमा बाढीबाट विस्थापित भएकाहरूका लागि विभिन्न व्यक्ति तथा संस्थाहरूबाट राहत सामग्री सङ्कलन गरी 12 नगरपालिकालाई हस्तान्तरण गरिएको छ। नेपाल अटो वर्कसप व्यवसाय सङ्घ कुलेश्वर, कृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेस सुकेधाराबाट सङ्कलन गरिएको विभिन्न सामग्री 12 नगरपालिकाका प्रमुख निम्फुन्जो शेर्पालाई हस्तान्तरण गरिएको हो। 25 बोरा चामलसहित दाल, तेल, नुन लगायतका खाद्य सामग्री हस्तान्तरण गरिएको कृष्ण प्रणामी समाजका भोला दाहालले बताए। उनका अनुसार पीडितहरूका लागि ब्ल्याङ्केट, सुतीको साडी तथा कपडासहित साबुन एवं मञ्जन र ब्रस समेत हस्तान्तरण गरिएको छ। राहत एभिन्यूज टेलिभिजनको कोरोना कहर एभिन्यूज पहल कार्यक्रमको समन्वयमा वितरण गरिएको हो। राहत सामग्री हस्तान्तरण गर्दै नेपाल अटो वर्कसप व्यवसाय सङ्घ कुलेश्वरका रमेश थपलियाले आफूहरूले अहिले सानो सहयोग मात्रै गर्न सकेको र आगामी दिनमा थप सहयोग गर्न तयार रहेको बताए। राहत सामग्री बुझ्दै 12 नगरपालिका प्रमुख निम्फुन्जो शेर्पाले आफूहरूको पीडामा मलम लगाउन पहिलो राहतको रूपमा सो सामग्री प्राप्त भएको भन्दै सबैलाई धन्यवाद दिए। बुधबार राति आएको बाढीले 1205 जम्बूमा मात्रै 37 घर प्रभावित भएका छन् भने 2 जनाको मृत्यु भएको छ। सो घटनामा अझै 18 जना बेपत्ता भएका छन्। सोही दिन भोटेकोशी गाउँपालिका 5 बन्जीमा समेत 4 घर पुरिँदा 4 जना बेपत्ता र 3 जना घाइते भएका छन्। बिहिबार राति भोटेकोशी गाउँपालिका 3 लार्चामा पहिरोले केही घर पुरिँदा 1 जना बेपत्ता भएका छन् भने 2 जना घाइते भएका छन्। शुक्रबार साँझ चौतारा साँगाचोक गढी नगरपालिका 10 सुकुटेमा अन्दाजी 9-10 वर्षका एक बालकको शव फेला परे पनि पहिचान भने अझै हुन सकेको छैन। सप्तकोशी नदीमा पानीको बहावले खतराको स्तर पार गरेको छ। हिजोदेखि नै कोशीमा पानीको बहाव उच्च भएको हो। आज पानीको बहाव 2,74,365 क्युसेक प्रति सेकेन्ड मापन गरिएको छ। शुक्रबार भने पानीको बहाव 2,54,615 क्युसेक प्रति सेकेन्ड थियो। पानीको बहाव बढ्दै गएपछि कोशीका 56 मध्ये 38 वटा ढोका खोलिएको छ। पानीको बहाव सतर्कता रेखा पार गरेपछि कोशी तटीय क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। सप्तकोशीमा पानीको बहाव बढेसँगै कोशी ब्यारेज भन्दा दक्षिण 19 किलोमिटरसम्म नेपालतर्फ रहेको पश्चिमी तटबन्धमाथि पानीको दबाव बढेको छ। 5 वर्ष अघि भारतीय कोशी योजनाले कोशीको मध्यभागमा पाइलट च्यानल खनेर पानीको बहावलाई पश्चिमतिर फर्काइएपछि सुरक्षित रहँदै आएको सप्तकोशीको पश्चिमी तटबन्धमाथि दबाव बढ्दै गएको हो। कोशीमा पानीको बहाव बढ्दै गएपछि हनुमाननगर, कङ्कालिनी नगरपालिकाका विभिन्न भागमा जोखिम बढेको छ। यसैगरी कोशीको पश्चिमी तटबन्ध नजिक रहेको तिलाठी कोइलाडी गाउँको एउटा वडाका बासिन्दा पनि जोखिममा परेका छन्। यसैबीच निरन्तरको वर्षापछि सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै कोशीको मध्य भागमा रहेको हनुमाननगर, कङ्कालिनी नगरपालिका वडा नम्बर 13 गोबरगाडा गाउँसँग सम्पर्क विच्छेद भएको छ। चारैतिरबाट कोशी नदीले घेरिएको टापु भनेर चिनिने बाढी पसेपछि जलमग्न भएको हो। गोबरगाडामा 80 घरधुरीमा करिब 200 जना बस्दै आएका छन्। गोबरगाडा टापुमा फसेकाहरूलाई त्यहाँबाट निकाल्ने तयारी भइरहेको बताइएको छ। जग्गा प्लटिङका क्रममा ढल र ड्रेनको व्यवस्थापन नहुँदा चितवनको भरतपुर 7मा बस्ती नै डुबानमा परेको छ।
भरतपुर महानगरपालिकाको वडा नम्बर 7 स्थित उज्जवल टोल र आसपासको बस्ती डुबानमा परेको हो। लगातारको झरीसँगै स्कुल चोक र प्रेम बस्ती आवास क्षेत्र अहिले जलमग्न बनेको छ। प्रेम बस्ती माविसँग जोडिएको उक्त क्षेत्रमा बस्ती 2060 पछि विस्तार भएको हो। बस्ती बनाउँदा प्लटिङ व्यवसायले ढल, नाली, ड्रेन लगायतका संरचना नबनाउँदा अहिले समस्या देखिएको स्थानीयले बताएका छन्। विकास चोक क्षेत्रबाट बगेको पानी, घोलको पानी बस्तीमा पसेर हरेक वर्ष दुःख दिने गरेको स्थानीयको भनाइ छ। टोलमा केही स्थानमा राखिएको नाली पनि बन्द भएका कारण पानीको निकास भएको छैन। उज्जवल टोलसँगै रहेको अर्को प्लटिङमा बसाइएको बस्ती पनि डुबानमा परेको छ। त्यहाँका केही घर र रेस्टुरेन्टहरू भित्र पानी पसेको छ। पूर्वी नवलपरासीको गैंडाकोट 9 थुम्सीमा बाढीले कलभट बगाउँदा अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग एकतर्फी सञ्चालनमा आएको छ। आज बिहान आएको बाढीले थुम्सी स्थित निर्माणाधीन कलभट बगाउँदा आज बिहान राजमार्ग अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय नवलपुरले दिएको जानकारी अनुसार साना गाडीहरू दोहोरो सञ्चालनमा आएका छन् भने ठूला गाडीहरू एकतर्फी सञ्चालनमा आएका छन्। अविरल वर्षाले गैंडाकोट 9 थुम्सी स्थित निर्माणाधीन डाइभर्सनको कलभट बाढीले बगाउँदा अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग 8.5 घण्टापछि सुचारू भएको हो। एक सातादेखिको अविरल वर्षाले हुम्लाका 7वटा स्थानीय तहमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार चङ्खेली गाउँपालिका 1 जाँचे खोलामा आएको बाढीले 4वटा घर पुरेको छ। सोही गाउँपालिकाको दर्मामा रहेको 2 तले देवल पहिरोले भत्काएको छ। सर्केगाड गाउँपालिका 4 मुन्डे गाउँमा पहिरोले खेतीयोग्य जमिन बगाएको छ। सोही गाउँपालिकाको उना पानीको तातो पानी कुण्ड र शौचालय बाढीले बगाएको छ। अदानचुली गाउँपालिका 6 लौठीका 1 घर भत्केको छ। खारपुनाथ गाउँपालिका 2 स्थित लक्ष्य खोलाको काठे पुल पनि बाढीले बगाएको छ। नल्ला खोलामा रहेको घट्ट समेत बाढीले बगाएको छ। नामखा गाउँपालिका लिमिका तिल जाङ हल्जी गाउँको सडक अवरुद्ध भएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका क्षेत्रका 43 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। अविरल वर्षाका कारण सेती नदीमा बहाव बढेपछि करिब 200 जनालाई सुरक्षित स्थानमा सारिएको हो। शुक्ला गण्डकी नगरपालिका 4 का 28 र शुक्ला गण्डकी नगरपालिका 8 का 15 घर परिवार गरी कुल 43 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। विस्थापितलाई मगर समाज, गुरुङ समाज र राधाकृष्ण मन्दिर त्यसैगरी तिब्बती क्याम्पमा स्थानान्तरण गरिएको हो। बाढीले शुक्ला गण्डकी 4 र 8 जोड्ने पक्की पुल पनि जोखिममा पारेको छ। बाढीका कारण अहिलेसम्म कुनै पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। नेपालमा बाढी पहिरोले ठूलो क्षति पुर्याएको भन्दै छिमेकी मुलुक भारत र पाकिस्तानले दुःख व्यक्त गरेका छन्। काठमाडौँ स्थित भारतीय दूतावासले सिन्धुपाल्चोक लगायत नेपालका विभिन्न जिल्लामा बाढी र पहिरोका कारण हुन गएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेको हो। भारतीय दूतावासले ट्विट गर्दै पहिरोमा गुमाएका परिवारप्रति समवेदना एवं प्रभावित सबैप्रति गहिरो सहानुभूति व्यक्त गरेको हो। त्यस्तै पाकिस्तानकी विदेश मन्त्री शाह महमुद कुरैशीले नेपालमा बाढी पहिरोबाट ज्यान गुमाउने परिवारका सदस्यप्रति समवेदना व्यक्त गरेका छन्। कुरैशीले ट्विट मार्फत आफूहरू नेपाली जनताका साथमा रहेको समेत बताएका छन्। इलामको माई जोगमाई गाउँपालिका 2 मा रहेको जोगमाई खोलामा मोटर रेवल पक्की पुल निर्माण भएको छ। पक्की पुल निर्माण भएसँगै वर्षौंदेखि स्थानीय बासिन्दाले भोग्दै आएको हैरानी र जोखिम अन्त्य भएको छ। इलामको माई जोगमाई गाउँपालिका 2 जोगमाईमा वर्षौंपछि मोटरेबल पक्की पुल निर्माण भएको छ। पक्की पुलको अभावमा वर्षौंदेखि स्थानीय बासिन्दाले भोग्दै आएको हैरानी र जोखिमको पुल निर्माण भएसँगै अन्त्य भएको छ। एक कार्यक्रमका बीच 2 करोड 67 लाखको लागतमा निर्माण गरिएको पक्की पुलको प्रदेश 1 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री राम बहादुर मगर र प्रदेश सांसद खिनु लङमा लिम्बुले उद्घाटन गरेका छन्। पुल निर्माण भएसँगै वर्षैयाममा ज्यान जोखिममा राखेर खोला आवत जावत गर्नुपर्ने बाध्यता सधैँका लागि अन्त्य भएको र स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तु बजारसम्म लानका लागि सहज भएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। सन्दकपू जानलाई अति सुविधा भयो, ओहोरदोहोर गर्नलाई बहुत धौधौ थियो। अहिले पुल बनिकन हामी सबै जनताहरूलाई एकदम सुविधा छ। घोडा, गाई, बाख्रा, मान्छेलाई बहुत समस्या थियो। यो समस्यालाई
अहिले चाहिँ यो पुलले गर्दाखेरि बहुत हर्षित, जनतालाई पनि बहुत हर्षित भइरहेछ। बर्खाको समयमा पनि तपाईँको सामान ओसार पसार गर्नको लागि सहज हुनेछ। विद्यालयका हकमा भन्नुहुन्छ भनेदेखि विद्यालयका भवनहरू यसरी निर्माण भइराखेको अवस्था छ। त्यो निर्माण भइराखेको अवस्थामा बर्खाको समयमा पनि निर्माण गर्नुपर्ने कार्यक्रम त्यसरी नै आउँथे। त्यस्तो हुँदाखेरि शनिश्चरबाट मान्छेले डोकामा इँटा बोकाएर, डोकामा भडामा बलुवा बोकाएर अनि अरू सामग्रीहरू भडामा बोकाएर पनि हामीले विद्यालय निर्माण गर्ने काम गरेका थियौँ। सडक डिभिजन कार्यालय इलाम मार्फत ठेक्का लगाइएको पुल मैनाचुली झापाली जेबीले निर्माण गरेको हो। भौगोलिक कठिनाइका बीच निरन्तरको प्रयत्न र प्रयासपछि 16 मिटर लम्बाइ र 13 मिटर चौडाइको पक्की पुल निर्माण गरिएको निर्माण पक्षले जनाएको छ। हिजो घोडाबाट र पिठ्युमा नाम्लोबाट बोकेर जुन सामान पारीसम्म लगेर आफूले उत्पादन गरेका कृषिजन्य सामग्रीहरू बिक्री वितरण गर्नुहुन्थ्यो। पक्कै पनि अब तपाईहरुका घर आँगन छेउसम्म गाडी जानेछ र यो गाडी गएपछि तपाईहरुलाई धेरै राहत भएको महसुस हुनेछ। ठेकेदार कम्पनीका शेरबहादुर थापालाई प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगर र प्रदेश सांसद खिनु लङबा लिम्बुले भौगोलिक कठिनाइका बीच गुणस्तरीय पुल निर्माण सम्पन्न गरेको भन्दै प्रशंसा सहित सम्मान गरेका थिए। पुल निर्माणले स्थानीयलाई वर्षातमा सनसरे बजार हुँदै जौबारी, नयाँ बजार, सन्दकपुर लगायतका पर्यटकीय क्षेत्र सहित जिल्लाको पहाडी भूभागका विभिन्न क्षेत्रमा आवत जावत गर्न सहज भएको माइजोगमाई गाउँपालिकाले जनाएको छ। एबी न्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। बागलुङका किसानहरू खेतबारीमा कुचो कोदालो गर्दै मानो रोपेर मुरी उब्जाउने काममा व्यस्त छन्। सरकारी निकायहरूलाई किसानलाई भन्दा बढी कामको चटारोले सताएको देखिन्छ। जथाभावी बजेट सकाउने र सबै पैसा खर्च भएको देखाउने चटारोमा विकासे अड्डादेखि साना ठुला सबै निकाय लागि परेका छन्। बागलुङमा आर्थिक वर्ष सकिन लाग्दा तब पूर्वाधार विकासको नाममा बजेट सक्ने चटारोको परिपाटी अन्त्य हुन सकेको छैन। हरेक आर्थिक वर्षको अन्त्यमा हुने असारे विकास केवल बजेट सक्ने काम मात्रै हुने गरेको छ। केन्द्रदेखि स्थानीय सरकारले बजेट पारित अघिल्लो वर्षको असारमै गरे तापनि बजेट सक्ने उद्देश्यले अन्तिम समयमा काम हुँदा विकास निर्माण टिक्ने गरेको छैन। मध्य वर्षातको समयमा हुने विकास निर्माणका कार्यहरू केवल बजेट सक्ने काम मात्र हुने बागलुङ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष वसन्त कुमार श्रेष्ठले बताए। धेरै ठाउँमा भूक्षयले यति प्रभाव पारेको छ, आज गाउँका सम्पूर्ण बाटोहरू बन्द भइसकेका छन्। त्यो बाटोहरूलाई खुलाउने कसले, त्यसको बाटोको स्तर उन्नति गर्ने कसले, नगरपालिकाले गाउँपालिकाले त्यसको चाहिँ त्यो बाटोलाई संरक्षण गरेको हामीले देखिरहेका छैनौँ। असारे विकासले पाइले पिच्छे विभिन्न समस्या हुने गरेका छन्। असारे विकासले भूक्षय, बाढी पहिरो र जनतामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा विभिन्न खालका समस्या ल्याउने गरेको छ। अहिले सरकारले बजेट चाहिँ जेठ महिनामा ल्याउँछ हैन, कम्तीमा दसैँ तिहार अगाडिसम्म सबै प्रकारका चाहिँ अफिसियल चाहिँ प्रक्रियाहरू पुरा गरेर हामी दसैँपछिबाट काम सुरुवात गर्ने भने पनि चैत्र वैशाखसम्म मजाले सकाउन सक्छौँ। तर यो एउटा प्रविधि, त्यसमा चाहिँ अलिकति नियत पनि जोडिएको छ भन्ने मलाई लाग्छ। पर्याप्त बजेट हुँदा हुँदै र समयमै बजेट आउँदा आउँदै पनि विकासका लागि छुट्याइएको बजेट अन्तिम समयमा खर्च गर्ने परिपाटी रोक्न बागलुङका बासिन्दाले माग गरेका छन्। कतिपयले यसमा सरकारी निकायकै मिलेमतोको आशंका गरेका छन्। जुन किसिमबाट जथाभावी रूपमा असारे विकासका कारणले अहिले हाम्रो सिङ्गो गाउँलाई नै अप्ठ्यारो पर्ने किसिमबाट हामी देख्न सक्छौँ सरकारी योजनाहरू। त्यसले चाहिँ सरकारी योजनाको जुन बजेट हुन्छ त्यसलाई चाहिँ वास्तविक विकासको बाटोमा लगाउने हो भने वार्षिक जुन हाम्रो आर्थिक वर्ष हुन्छ त्यसको सुरुवातदेखि नै विकासका कामहरू गर्ने भने यो असारको मुखमा बर्खाको मुखमा यस्ता प्रकारका विपत्तिहरूको सामना गर्न पर्दैन। यो चाहिँ समस्याहरू कहिले गर्ने हो, मैले बारम्बार भनिरहेको छु। यो माथि नखन्ने भन्दा पनि अब यिनीहरू मानेन। यस्तो बर्खा सिजनमा खन्दाखेरि बागलुङमा वर्षभरिलाई छुट्याइएको विकास निर्माण खर्चको लगभग 40% मात्र काम अन्य समयमा र करिब 60% काम असारमा खर्च हुने गरेको छ। एबी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
कोरोना भाइरसले विश्व आक्रान्त पारिरहेका बेला आज विश्व जनसङ्ख्या दिवस मनाइँदैछ। जुलाई 11 को दिनलाई विश्व जनसङ्ख्या दिवसको रूपमा मनाइने गरिन्छ। यो वर्ष कोरोना भाइरस सङ्क्रमणको पूर्ण अन्त्य गरौँ, महिला र किशोरीहरूको स्वास्थ्य र अधिकार सुरक्षित गरौँ भन्ने नाराका साथ दिवस मनाइँदैछ। दिवसको अवसरमा सन्देश दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारले जनसङ्ख्याको नियन्त्रण भन्दा पनि जनसङ्ख्याको व्यवस्थापनलाई प्राथमिकतामा राखेको बताएका छन्। नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर 2% भन्दा तल झरेको देखिएपछि जनसङ्ख्याको नियन्त्रण भन्दा पनि जनसङ्ख्याको व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको छ। सरकारले तय गरेको 15औं पञ्चवर्षीय योजनामा प्रतिबद्धता जनाई लागू गरेको दिगो विकास लक्ष्य लगायतका हरेक कार्यक्रममा जनसङ्ख्या व्यवस्थापन प्राथमिकतामा परेको छ। मन्त्री ढकालले कोरोना सङ्क्रमणबाट महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू लगायतका अधिकारलाई सम्मान गर्दै उनीहरूलाई सुरक्षित राख्ने कुरामा सरकार सजग रहेको पनि उल्लेख गरेका छन्। विश्व जनसङ्ख्याको सूचीमा नेपाल 49औं ठूलो मुलुकमा पर्दछ। नेपालको जनसङ्ख्या हालै 3 करोड नाघिएको छ। अहिले संसारको जनसङ्ख्या 7 अर्ब 79 करोड 71 लाख 92 हजार नाघिएको छ। यस वर्ष 42 करोड 80 लाख भन्दा बढीको जन्म हुँदा 30 करोड 97 लाख व्यक्तिको मृत्यु भएको छ। सन् 2030 मा विश्वको जनसङ्ख्या 8 अर्ब 54 करोड भन्दा बढी पुग्ने अनुमान गरिएको छ। गण्डकी प्रदेशमा थप 14 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरा र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा गण्डकीमा थप 14 जनामा कोरोना पुष्टि भएको हो। गण्डकी स्वास्थ्य निर्देशनालयका अनुसार नयाँ सङ्क्रमितमा तनहुँका 4, स्याङ्जा, बागलुङका 3, कास्की र म्याग्दीका 2 जना रहेका छन्। यो सँगै गण्डकीमा सङ्क्रमितको सङ्ख्या 1176 पुगेको छ। प्रदेशमा कोरोना सङ्क्रमणबाट मुक्त हुनेको सङ्ख्या 633 पुगेको छ। गण्डकी अहिलेसम्म कोरोना सङ्क्रमणबाट 4 को मृत्यु भएको प्रदेश मानिन्छ। मृत्यु हुनेमा बागलुङ र गोर्खाका 1 जना र स्याङ्जाका 2 जना रहेका छन्। कोरोना भाइरस सङ्क्रमणको आशंका भएपछि शुक्रबार कतारबाट फर्किएका एक बालिका, 6 महिला सहित 149 जनालाई भक्तपुर स्थित क्वारेन्टिनमा राखिएको छ। उनीहरूलाई होल्डिङ सेन्टरमा नलगे भक्तपुरको चाङ्गुनारायण नगरपालिका 7 खरिपाटी स्थित क्वारेन्टिनमा लगिएको हो। कतार एयरवेजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका मध्ये केहीलाई कोरोना सङ्क्रमणको आशंका भएपछि विमानस्थलबाट 9 वटा गाडीमा राखेर सिधै खरिपाटी स्थित क्वारेन्टिनमा लगिएको हो। एउटै विमानमा आएका केहीलाई कोरोनाको आशंका भएपछि सबै यात्रुलाई नियमअनुसार होल्डिङ सेन्टरमा लगेपछि त्यहाँको प्रक्रिया पूरा गरी सम्बन्धित जिल्लामा पठाउने गरिए पनि उनीहरूलाई भने सिधै क्वारेन्टिन लगिएको हो। क्वारेन्टिनमा लगेर PCR परीक्षणको तयारी गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। साझा यातायातले साउन 1 गतेदेखि आफ्नो सेवा सुरु गर्ने भएको छ। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले आज ट्विट गर्दै छोटो दूरीमा बस सेवा सञ्चालन गर्न लागि जानकारी दिएका हुन्। सार्वजनिक यातायात व्यवसायले आन्दोलन गरे पनि साझाले सरकारले तोकेको मापदण्ड अनुसार बस चलाउन लागेको हो। सुरुमा नियमित रूपमा बस चलाउने साझाको तयारी छ। 4 महिनादेखि बन्द रहेका गाडी चलाउनका लागि साझाले अहिले मर्मतको काम गरिरहेको छ। सरकारले बिहिबार छोटो दूरीमा सार्वजनिक यातायात चल्न दिने निर्णय गरेको थियो। सार्वजनिक यातायातले 50% सिट क्षमतामा 50% भाडा बढी लिएर यात्रु बोक्न पाउने सरकारले जनाएको छ। यातायात व्यवसायी महासङ्घ र सार्वजनिक यातायात केन्द्रीय महासङ्घले भने तत्काल बस सेवा सुरु नगर्ने घोषणा गरिसकेका छन्। उनीहरूले ब्याङ्कको किस्ता, स्वास्थ्य बिमा, स्वस्थ सुरक्षा मापदण्ड लगायतका माग सम्बोधन गर्नुपर्ने माग अघि सारेका छन्। नेपाल आयल निगमले इन्धनको मूल्य पुनः बढाएको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 1 रुपैयाँको दरले बढाएको हो। नयाँ मूल्य सूची अनुसार अब पेट्रोल प्रति लिटर 102 रुपैयाँ, डिजेल 88 रुपैयाँ र मट्टीतेल 88 रुपैयाँ पर्ने निगमले जनाएको छ। हवाई इन्धन र LP ग्यासको मूल्य भने यथावत रहेको छ। यसअघि निगमले असार 16 गते पेट्रोलमा 5 रुपैयाँ तथा
डिजेल र मट्टीतेलमा 2 रुपैयाँ बढाएको थियो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेपछि भारतीय आयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार भाडा दर समायोजन गरिएको निगमले जनाएको छ। बाजुरा जिल्लाको मुख्य सडक साफे मार्तडी राजमार्ग लगायतका बाजुराका सबै ग्रामीण सडक यति बेला अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा कोरोना महामारीका कारण भन्दा पनि भोकमरीले बाजुरावासीले शास्ति खेप्नुपर्ने देखिएको छ। एक सातादेखिको अविरल वर्षासँगै बाजुराका सबै सडक खण्ड अवरुद्ध भएका हुन्। यसै क्रममा बाजुराको साफे मार्तडी सडक खण्डको बल्दैमा पूर्ण रूपमा सडक अवरुद्ध भएको छ। पैमाबाट पहिरो खस्ने र बुढीगङ्गा नदी थुनिएर सडक छेउ भासिएर पूर्ण रूपमा सडक अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा यस वर्ष बाजुरामा भोकमरीको समस्या निम्तने भएको छ। यस वर्ष कोरोना महामारीका कारण भन्दा भोकमरीले बाजुरावासीले शास्ति खेप्नुपर्ने भएको छ। अब यो बन्दका कारण अहिले हामी कोभिड-19 का कारणले गर्दाखेरि बन्दाबन्दीको समयमा चाहिँ खाद्यान्न आपूर्ति हुन नसकेको स्थिति र अब फेरि यो बर्सातका कारणले गर्दाखेरि उत्तरी भेगहरूमा पनि गाडीहरू नचल्ने, ट्र्याक्टरहरू नचल्ने र साफेदेखि मार्तडी आउने जुन बाटो छ, सडक छ, त्यो सडक पनि अवरुद्ध भएका कारण असाध्यै समस्याहरू चाहिँ सिर्जना चाहिँ हुन सक्छ। सडक डिभिजन कार्यालयले भने निरन्तरको वर्षा र बाढीका कारण तत्काल सडक मर्मतको काम गर्न नसकिने जनाएको छ। जिल्लाका सबै सडक अवरुद्ध भएपछि स्थानीय निकायले भने चासो देखाएका छन्। वर्षासँगै असोज महिनासम्म मार्तडी कोल्टी सडक पूर्ण रूपमा अवरुद्ध हुने भएकाले निर्माण कार्य तत्काल अगाडि बढाउन स्थानीय निकायले माग गरेका छन्। हिजो मात्रै तपाईको त्यो सडक कोल्टीलाई समयमा मात्र एउटा ट्र्याक मात्रै खोल्नु पर्यो भने वान वे पनि खोल्नुपर्छ भन्ने किसिमको पहल भएको छ। अब आज बिहान पनि मलाई डीले फोन गर्नुभएको थियो, तर पनि के हो भने त्यसलाई चाहिँ डबल रोड लिनुपर्छ भन्ने कुरा छ नि, जो त्यो रोड सम्भव छैन। यातायातका साधन चल्न नपाउँदा बाजुरामा अत्यावश्यक सामग्रीमा कालोबजारी हुन थालेको छ। सडक अवरुद्ध हुँदा हिँडेरै सदरमुकाम जानुपर्ने बाध्यता रहेको भन्दै सडक डिभिजनसँग समन्वय गरी तत्काल सडक खुलाउन पहल गर्ने स्थानीय प्रशासनको भनाइ छ। साफे मार्तडी सडक खण्डको द्वारी भन्ने स्थानमा अस्ति 22 गते बिहान 8:30 बजेदेखि सडक चाहिँ करिब 100 मिटर जति भासिन गएर अवरुद्ध छ। हामीले सडक खुलाउने प्रयासको लागि चाहिँ हामीले 4 चोटि स्थलगत निरीक्षण गरेका छौँ। बाजुरामा हरेक वर्ष सडक अवरुद्ध हुने समस्या भए पनि सम्बन्धित निकायले दीर्घकालीन योजना बनाउन चासो नदिएको स्थानीयले गुनासो गरेका छन्। एबी न्यूज खबरका लागि बाजुराबाट लक्ष्मी पाध्यको रिपोर्ट। झापाको कोटी होम स्थित समर्पण राष्ट्रिय भवनमा एकका लागि एक अभियानको अगुवाईमा जनस्तरबाट कोरोना भाइरस परीक्षण गर्ने पीसीआर ल्याब स्थापनाका लागि दाताहरूले एकै दिन 19 लाख रुपैयाँ भन्दा बढी सहयोग गरेका छन्। बेर्तामोड उद्योग वाणिज्य सङ्घको अतिथि सदनमा आयोजित एक कार्यक्रमका बीच एकका लागि एक अभियानलाई दाताहरूले 19,14,795 रुपैयाँ प्रदान गरेका हुन्। अभियानको कोषमा 1 करोड रुपैयाँ जम्मा भइसकेको र ल्याब यही साउन गतेबाट सञ्चालनमा ल्याउने तयारी गरिएको बताइएको छ। झापाको भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालमा कोरोना परीक्षणका लागि प्रयोगशाला स्थापनाको तयारी अन्तिम चरणमा पुगेको छ। प्रयोगशाला स्थापनाका लागि सबै व्यवस्थापकीय तयारी पूरा भएको अस्पतालले जनाएको हो। मेसिन आए परीक्षण सुरु हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरले बताए। मेसिन बाहेक प्रयोगशालाका लागि चाहिने सामग्री व्यवस्थापन गर्न अस्पतालले प्रदेश सरकारसँग 36 लाख रुपैयाँ मागेको छ। मेसिनको क्षमता अनुसार पीसीआर परीक्षण हुनेछ। सानो पोर्टेबल मेसिनले 40 वटा र ठुलो अटोमेटिक मेसिनले दैनिक 400 स्वाब परीक्षण गर्ने जनाइएको छ। कपिलवस्तुमा हुलाकी सडक खण्डमा पर्ने घर टहरा भत्काइने भएको छ। कपिलवस्तुमा भएको सर्वपक्षीय भेलाले बल प्रयोग गरेरै अवरोध हटाउने निर्णय गरेको हो। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलको संयोजनमा सङ्घीय र प्रदेश सांसद, राजनैतिक दलका जिल्ला प्रमुख, स्थानीय पालिकाका प्रमुख र 3 वटै सुरक्षा निकायका प्रमुख सहभागी भेलाले सडक क्षेत्रमा रहेका संरचना भत्काउने निर्णय गरेको हो। हुलाकी राजमार्ग परियोजनाको कार्यालय मार्फत ठेक्का लागेर गत कार्तिकबाट निर्माण सुरु भएको केही दिनमै स्थानीयको अवरोधले रोकिएको थियो। अब भने तौलिहवा, महाराजगञ्ज, बहादुरगञ्ज लगायतका क्षेत्रमा घर टहरा बल प्रयोग गरेर भए पनि भत्काइने भएको छ। 5 वटा खण्डमा करिब 700 घर टहरा हटाउनु पर्नेमा 600 जति कपिलवस्तु नगरपालिका क्षेत्रमै रहेका छन्। हुलाकी आयोजना अन्तर्गत तौलिहवा राजपुर सडक, राजपुर बहादुरगञ्ज दत्तपुर सडक, दत्तपुर तुरन्तपुर, खरेन्द्रपुर, शीतलापुर
भिल्मी तथा जेतपुर तौली हवा सडक निर्माणको चरणमा छ। सो सडक निर्माणका लागि 3 अर्ब 46 करोड बजेट विनियोजन भएको छ। सबै काम 2079 साल पुसभित्र सम्पन्न गर्ने समयावधि तोकिएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको पुरानो गाउँका महिलाहरू व्यावसायिक काँक्रा उत्पादनमा आकर्षित भएका छन्। नगरपालिका एक गाउँ एक कृषि पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरेसँगै 12 जना महिलाहरूले संयुक्त रूपमा 24 रोपनी क्षेत्रफलमा व्यावसायिक काँक्रा खेती सुरु गरेका हुन्। काँक्राबाट राम्रो आम्दानी भएपछि महिलाहरू व्यावसायिक खेती गर्न तयार भएका हुन्। नगरपालिकाले तरकारी पकेट क्षेत्र भनेर हामीलाई घोषणा गरेको थियो। अहिले हामीले यो सिजनलाई मध्यनजर गरेर काँक्रा खेती नै उपयुक्त हुन्छ होला भनेर काँक्रा खेती गरेका थियौँ। धेरै राम्रो उत्पादन भएको छ। अनि हामीलाई प्राविधिक सहयोग पनि धेरै भएको छ। हाम्रो शान्ता भट्टराई प्राविधिक हुनुहुन्छ हाम्रो 1 नम्बरमा, उहाँ हाम्रो छिमेकी पनि हुनुहुन्छ। उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। अब फेरि पनि हामी सो लगानीमा पनि आफ्नै लगानीमा पनि गर्न सक्छौँ। हामीले यति काँक्रा खेती गरेर हामीले नसोचेको आम्दानी गरेका छौँ। यतिको आम्दानी हुन्छ भनेर हामीले सोचेका थिएनौँ। 20,000 रुपैयाँको काँक्रा लगाउँदा करिब 1 लाखसम्म आम्दानी गर्न पाएपछि किसान उत्साहित भएका छन्। महिलाहरूलाई गाउँपालिकाले 2 लाख रुपैयाँ अनुदान समेत उपलब्ध गराएको छ। कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले काम गरिरहेको नगरपालिकाले जनाएको छ। यस्तो धेरै ठाउँमा गरेको छ। कसैले चाहिँ बङ्गुर पालन गर्नुभएको छ, कसैले अन्य तरकारी खेती गर्नुभएको छ, कसैले आलु पकेट क्षेत्र, कसैले पिँडालु पकेट क्षेत्र। यसरी महिलाहरू समूहहरूले राम्रोसँग गरिनु भएको छ। धेरै फलाउनु भएको छ। एकदमै खुसी लागेको छ। र यसरी नै अब सम्पूर्ण ओडाका महिलाहरूले अथवा चाहिँ अन्य कृषक दाजुभाइहरूले यसरी नै मेहनत गरेर अगाडि बढ्नुहुन्छ र हाम्रो नगरपालिकाको साथ सहयोग एकदमै पूर्ण रहनेछ। किसानहरूलाई आत्मनिर्भर बनाउनका लागि नगरले आर्थिक वर्ष 2076-77मा 3 करोड भन्दा बढी रकम कृषिमा बजेट छुट्याएको थियो। महिलाहरूलाई कुखुरा पालन, बङ्गुर पालन लगायतमा समेत प्रोत्साहन गरिएको छ। मोरङका एक वृद्ध परम्परागत खेतीभन्दा व्यावसायिक कृषिमा लागि राम्रा आम्दानी गर्न सकिने उदाहरण बनेका छन्। बुढीगङ्गा गाउँपालिका 7 का किसान मनोहरी लुइटेल उमेरले 75 वर्ष पुरा गरे पनि कृषिमा नयाँ खोज र अनुसन्धान गरिरहेका छन्। व्यावसायिक रूपमा कृषि पेसा गर्ने हो भने नेपाली युवाहरू रोजगारीका लागि विदेशिनु नपर्ने उनको अनुभव छ। कहीँ जानु पर्दैन, कोही युवाले विदेशीको हात पसार्नु पर्दैन। जे पनि हाम्रो देशमा, हाम्रो मातृभूमि, हाम्रो देशमा जे पनि जन्मेको छ, हामीले यो काम नगरौँ कि अघि हाम्रो पालामा 1 महिना घिउले 20 महिना नुन साटेर खाएको पारा नगरौँ। हामी यस ठाउँमै उब्जाएर हाम्रो युवाहरू, छोरा नातिहरू राम्रोसँग उब्जाबाली जे पनि हुन्छ। लुइटेलले पहाडी क्षेत्रमा फल्ने लप्सी समेत तराईमा फलाउन सफल भएका छन्। अध्ययन गरेर नभई अनुभवका आधारमा उनले विभिन्न 50 फलफुलका बिरुवाहरूको खेती गरिरहेका छन्। उनले ड्रागन फ्रुट सहित लप्सी, कागती, अनार लगायतका फलफुल बिरुवा उत्पादन तथा बिक्री गर्दै आएका छन्। किसानलाई उत्साहित बनाउन स्थानीय, प्रदेश तथा सङ्घीय सरकारले सहयोग गर्ने हो भने कामका लागि विदेशिनु नपर्ने उनको अनुभव छ। जिल्ला प्रहरी कार्यालय बागलुङले केही दिन अघि बरामद गरेको ठूलो परिमाणको लागु औषध गाँजा नष्ट गरेको छ। निसी खोला र ढोरपाटनबाट बरामद गरिएको 96 केजी 500 ग्राम गाँजा प्रहरीले सञ्चारकर्मीको रोहबरमा जलाएर नष्ट गरेको हो। प्रहरीले असार 12 गते निसी खोला गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सूर्यबहादुर घरतीको घरबाट बरामद 86 केजी 500 ग्राम र सोही दिन ढोरपाटन नगरपालिका 1 बुर्तिबाङका धनबहादुर भण्डारीको पसलबाट 9 केजी गाँजा बरामद गरेको थियो। पोखरा बागलुङ सडक निर्माणको कामले लामो समयसम्म गति लिन सकेको छैन। समयमा सडक विस्तार हुन नसक्दा सर्वसाधारणको दैनिकी कष्टकर बन्दै जानुका साथै यातायात सेवामा समेत समस्या हुँदै आएको छ।
आउँदो मङ्सिरमा सक्ने गरी 2 वर्ष अघि लामा कन्स्ट्रक्सनले जिम्मा लिएर काम थालेको मध्य पहाडी लोकमार्ग विस्तार सुस्त गतिमा भइरहेको छ। सडक विस्तार समयमा नहुँदा पोखरा बागलुङ राजमार्गको यात्रा जोखिमपूर्ण हुने गरेको छ। राजमार्ग वरपर निर्माण सामग्री अलपत्र छाडिएका छन् भने ठाउँ ठाउँमा झरेको पहिरोले राजमार्गलाई थप साँघुरो बनाएको छ। अब यो काम कहिले सम्पन्न गर्ने, अब कसले हेर्ने, अब नालीको पनि अब एस्टिमेट पनि के कसरी भएको छ, भित्रभित्र सही गराइयो पनि भनेर भनिएको छ। यो कल्भर्ट कसले बनाउने, मान्छे पऱ्यो भने जिम्मा कसले लिने, यो गाह्रो भयो। यो बाटो कहिले बन्ने हो? सडकमा निर्माणाधीन कल्भर्ट र नालीका कारण सडक आसपासका बस्तीका घरहरू समेत जोखिममा परेका छन्। लकडाउनका कारण कल्भर्टको काम आधामै छोड्दा आसपासका बस्ती जोखिममा परेका छन्। कल्भर्ट थिएन हैन यहाँ। हजुर। अहिले कल्भर्ट राखेर अब सानो बच्चाहरू पर्यो भने हामीलाई अब घरलाई पनि क्षति पारिन्छ। अब बच्चाहरू पर्यो भने पनि अब बगाउने भयो कल्भर्ट राख्थेर है। लकडाउनको कारण कामदारको अभाव देखाउँदै निर्माण कम्पनी ठेकेदारले काम अगाडि नबढाउँदा समस्या भएको जनप्रतिनिधिहरूको भनाइ छ। राष्ट्रिय गौरवको आयोजना निर्माण विभिन्न बहानामा ढिलाइ गर्नेलाई कारबाही हुनुपर्ने उनीहरूको माग छ। बाटो एकदमै अप्ठ्यारो भएको छ। यो जिल्लाभित्र, हाम्रो पर्वत जिल्लाभित्र सबैभन्दा काम नभएको हाम्रो पर्वत जिल्लाभित्र छ। त्यो भएर यसमा सम्बन्धित निकायको एकदम ध्यान जान्छ। त्यस्ता ठेकेदारहरूलाई प्रमुख जिल्ला अधिकारी ठुलो कारबाही गर्ने हो कि क्षेत्रीय प्रशासकले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि स्थानीय सरकारले, हामीले भनेर टेर्दैन। नाटक लकडाउनको देखाए पनि उहाँहरूको लापरवाही हो। उहाँलाई सक्त कारबाही हुनुपर्छ। त यो कुरा चाहिँ माथि बस्ने एउटा टेन्डरमा लाने र प्रक्रियामा पुर्याए भनेर मात्र हुँदैन। यो गृह मन्त्रालयले अलि बढी यस्ता मेन बाटाहरूलाई अलि बढी जोड दियोस्। ठेकेदारले भने कामदार अभाव स्थानीयको असहयोगलाई निर्माण ढिलाइ हुनुको कारण बताउँदै आएको छ। खानेपानी, बिजुली जस्ता निकायको समन्वय अभावले पनि समस्या देखिएको छ। भेरिएसनका समस्याहरू यी फाइनल हुन सकेका छैन। यसले पनि काम गर्नलाई अलिकति जुन काम गर्ने एउटा मोसन उत्साह हुन्छ त्यसलाई अलिकति कम गरे जस्तो मैले महसुस गर्छु। पर्वतमा राष्ट्रिय गौरवका 2 ठूला सडक आयोजनासँगै प्राथमिकता प्राप्त आधा दर्जन आयोजना अलपत्र छन्। 14वटा ग्रामीण सडकको कालोपत्रे काम पनि बीचमै रोकिएको छ। प्रशासनले अनुमति दिएको महिनौ भए पनि निर्माण सामग्री र कामदार अभाव देखाएर ठेकेदार कम्पनीले कामलाई तीव्रता दिन खोजेका छैनन्। एबी न्यूज खबरका लागि पर्वतबाट महेन्द्र जेसीको रिपोर्ट। 70 वर्ष पुगेका ज्येष्ठ नागरिकको निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रम बागलुङमा विवादमा परेको छ। ज्येष्ठ नागरिक बिमा नवीकरण गर्दा परिवारको सदस्यले अनिवार्य बिमा गरी रकम भुक्तानी गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेपछि यसको विरोध भएको हो। स्वास्थ्य बिमा नियमावली 2075ले 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई वार्षिक रूपमा 1 लाखसम्मको निःशुल्क स्वास्थ्य उपचार सेवा दिने व्यवस्था गरेको छ। त्यसका लागि ज्येष्ठ नागरिकले पैसा तिर्न नपर्ने व्यवस्था गरेको भए पनि यति बेला बागलुङमा बिमा नवीकरण गर्दा नयाँ अड्को थापेपछि स्वास्थ्य बिमा अन्योलमा परेको छ। लकडाउनको अवधिमा यस्तो यो कोरोनाको समस्याको घडीमा पनि हामी चाहिँ अब माथिबाट निर्देशन आएको छैन, नगर भनेको छैन भनेर हामीले चाहिँ प्रत्येक घरमा गएर जोखिम बोलेर काम गरिरहेका छौँ। यस्तो अवस्थामा आएर माथिबाट बोर्डबाट अहिले यो फरक खालको कुराहरू गर्दाखेरि हामीलाई काम गर्न असाध्यै दोधार भएको छ। जिल्लामा आर्थिक वर्ष 2076-77 को लागि ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा गर्दा ज्येष्ठ नागरिकको परिवारले अनिवार्य रूपमा स्वास्थ्य बिमा नगरे सरकारले घोषणा गरेको सेवा सुविधा नदिने निर्देशन आएपछि काम गर्न गाह्रो भएको कर्मचारीहरू बताउँछन्। 200 वर्षमा प्रवेश गर्दाखेरि चाहिँ स्वास्थ्य बिमा बोर्डले यो जुन घर परिवारको ज्येष्ठ नागरिकको नवीकरण गर्ने हो त्यो घरको अनिवार्य पैसामा बिमा भएन भने नगर्नुहोस् भनेर चाहिँ भन्नुभयो। अनि हामीलाई चाहिँ त्यहाँनिर समस्या भयो। ज्येष्ठ नागरिकहरूले धेरै ठुलो आवाज उठाउनु भएको छ। हामीले पाएको नेपाल सरकारले दिएको हामीलाई सेवा सुविधा हो, त्यो सेवा सुविधा चाहिँ हामीले आफूले उपभोग गर्न पाउनुपर्छ। आफ्नो मेरा परिवारले गरून् नगरून् उहाँहरूको कुरा हो भन्ने धेरै समस्या आएको छ। अहिले नवीकरण गर्नलाई हामीलाई ठुलो बाधा भएको छ। यसले गर्दाखेरि अघिल्लो चरणभन्दा अहिले नवीकरण गर्नलाई धेरै अप्ठ्यारो पनि परेको छ।
वार्षिक 1 लाख रुपैयाँसम्मको उपचार सेवा पाउने गरी कार्यक्रम सुरु गरिए पनि झन्झटिलो व्यवस्था राखिएकोमा वृद्ध-वृद्धाले पनि असन्तुष्टि जनाएका छन्। सरकारले ल्याएको निशुल्क स्वास्थ्य बिमा हात्तीको देखाउने दाँत जस्तो मात्रै भएको ज्येष्ठ नागरिक सङ्घ बागलुङले जनाएको छ। ज्येष्ठ नागरिकको परिवारको पनि स्वास्थ्य बिमा गरे भने मात्रै ज्येष्ठ नागरिकको पनि प्राप्त पैसा पाउने नत्र नपाइने भन्ने जुन कुराहरू अहिले आइरहेछ त्यो चाहिँ त्यति सान्दर्भिक कुरा जस्तो मलाई लागेन। बागलुङ नगरपालिकाभरि 15वटा स्वास्थ्य बिमा दर्ता सहायक परिचालन गरिएको छ। उनीहरूले 1 वर्षसम्म गरेको कामको प्रोत्साहन भत्ता समेत नपाएको गुनासो गरेका छन्। जिल्लाभर हालसम्म 60,000 जनाले स्वास्थ्य बिमा गरेकोमा ती मध्ये 5,000 ज्येष्ठ नागरिक छन्। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। सिन्धुलीका जुनार खेती गर्ने किसान काठमाडौँमा बस्दा जुनारको उत्पादन वृद्धि हुन सकेको छैन। सरकारले जुनार खेतीलाई प्रवर्धन गर्न जुनार सुपर जोन परियोजना कार्यान्वयन गरे पनि किसानमा यसतर्फ आकर्षण कम देखिएको छ। जुनार सुपरजोन परियोजना कार्यान्वयन शाखा सिन्धुलीका अनुसार अहिले सिन्धुलीमा 2051 किसान परिवारले जुनार खेती गरेका छन्। तर त्यसमध्ये केही ठूला किसानहरूको घर काठमाडौँमा भएको र बगैँचामा हेरचाह गर्न नआउँदा किराले नष्ट पारेकाले जुनारको उत्पादन बढाउन सकिएको छैन। साना किसानले किराका लागि प्रयोग गरिने विषादी खरिद गर्न रकम जुटाउन नसक्दा पनि उत्पादन बढेको छैन। परियोजनाले दिने सहयोग लिनका लागि पनि किसानले गर्नुपर्ने लगानी जुटाउन पनि समस्या देखिएको छ। केही किसान चाहिँ 5, 7, 10 बोट भएको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तत्काल त्यो साझेदारी रकम थोरै भए पनि 2-4 सय जम्मा गर्न पनि उहाँहरूलाई चाहिँ त्यो उत्सुकता हुँदैन, उहाँहरूसँग पैसा पनि हुँदैन र अनि पैसा जम्मा नभइसकेपछि त्यो पैसा उठाउनेले पैसा नउठाउनेतिर किन छर्दिने भन्ने किसिमको छ। यसरी चाहिँ हामीले अहिले पनि सबै बगैँचामा चाहिँ विषादी छर्न सकेका छैनौँ। व्यावसायिक जुनार खेतीको उत्पादन वृद्धि गरी उद्योगसम्म जोड्ने उद्देश्यले जुनार सुपरजोन कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। परियोजनाले जाली घर प्रविधिको प्रयोगबाट गुणस्तरीय बिरुवा उत्पादन गर्ने कार्यक्रमलाई पनि अगाडि बढाएको छ। अहिले सिन्धुलीमा 20-21 वटा नर्सरीबाट गुणस्तरीय बिरुवाको उत्पादन भइराखेको छ। त्यस्तै जुनारमा लाग्ने किरा नियन्त्रणका लागि पनि परियोजनाले काम गरिराखेको छ। 2070-71 मा यस क्षेत्रमा फल कुहाउने झिंगाले कुल उत्पादनको 60% फल बिगारेकोमा अहिले त्यो 15% मा छरेको छ। अझ हामीले चाहिँ जुनारको क्षेत्र विस्तार गर्नुपर्ने र जुनारको फलको जुन आन्तरिक बजारमा माग छ र बाह्य बजारमा समेत यसको चाहिँ निर्यातको सम्भावना भएको छ। विगतमा चीन सरकारसँग नेपाली सुन्तलाजात फलफुल निर्यात गर्ने सम्झौता पनि भएको हो। सिन्धुलीको महाभारत क्षेत्र, खास गरी सुनकोशीको मजुवा, कमला माईको जलकन्या, 3 पाटनको श्याम खोला र गोलोन्चरका विभिन्न ओडा जुनारका लागि सुपर जोन क्षेत्र हुन्। सिन्धुलीमा वार्षिक करिब 9,000 मेट्रिक टन जुनार उत्पादन हुँदै आएको छ। पछिल्लो समय जुनारको माग नेपाली बजारमा मात्र नभई अन्तर्राष्ट्रिय बजारबाट समेत हुने गरेकाले लगानी बढाई सिन्धुली जिल्लालाई जुनार क्षेत्रको रूपमा विकास गर्नुपर्ने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशभर सामान्य बदलिरहे सबै प्रदेशका केही स्थानमा अहिले वर्षा भइरहेको छ। अपराह्नपछि पनि सामान्यदेखि पूर्ण बदलिरहे, साथै प्रदेशका धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथमा तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। गुड नाइट।